कांग्रेस को सभापति पद में कसैले बहुमत पुर्याउन सकेन। सबैभन्दा बढी मत ल्याएका देउवा 83 मतले चुके। दोस्रो चरण को निर्वाचन आजै गर्ने तयारी। कांग्रेस सभापति का लागि भएको निर्वाचन में देउवाले ल्याए 48.23% मत। देउवा र कोइराला बीच पुनः प्रतिस्पर्धा हुने। पहिलो चरणको निर्वाचनले सभापति चयन गर्न नसकेपछि कांग्रेसका नेताहरू आन्तरिक छलफलमा। सिंह र निधिलाई पकाउन दुवै पक्ष सक्रिय। कांग्रेस सभापतिका लागि भएको निर्वाचनमा 77 मत बदर, 64 जनाले हालेनन् मत। संघीय संसदका दुवै सदनका हिउँदे अधिवेशन सुरु हुँदै सभामुख पञ्चन संसदलाई प्रभावकारी बनाउने दलहरूले नै हो। प्रतिनिधि सभाको दोस्रो अधिवेशन अन्तर्गत पहिलो बैठकमा 6 अध्यादेश पेश गर्ने कार्यसूची। प्रमुख प्रतिपक्ष एमालेले आजको बैठक पनि चल्न नदिने। बाली लगाउने सिजनमा किसान मल नपाएर छटपटिँदै। वीरगंज भन्सारमा भने 7,000 मेट्रिक टन रासायनिक मल अलपत्र। प्रदेश 2 सरकारले स्थापना गरेको प्रदेश कृषि विश्वविद्यालय सञ्चालनमा आयो। विश्वविद्यालयले दक्ष जनशक्ति र कृषि विज्ञ उत्पादन गर्ने अपेक्षा। बागलुङको बरेङ गाउँपालिकाका बालबालिका कृषिमा भविष्य खोज्दै। विद्यालय तहमै कृषि शिक्षा राखिएपछि विद्यार्थीको चाप। अभ्यासका लागि एक विद्यार्थी, एक टनेल र माछा पोखरी बनाउने गाउँपालिकाको योजना। धनुषाको नगराई नगरपालिकामा फेला परेको बम नेपाली सेनाद्वारा डिस्पोज। बम राख्ने समूहको खोजी भइरहेको प्रहरीको भनाई। पाल्पा बुटवल सडक खण्ड आजदेखि दैनिक 7 घण्टा बन्द हुने। सडक चौडा बनाउन पौष 13 गतेसम्म सडक बन्द गर्न लागिएको सडक डिभिजन कार्यालयको भनाई। कोरोना विरुद्धको खोप बिक्री गर्ने महोत्तरीका 2 स्वास्थ्यकर्मी अख्तियारको नियन्त्रणमा। थप अनुसन्धान जारी। चाङ्गु नारायण मन्दिर क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको घुइचो। अन्नपूर्ण, मनास्लु, लाङटाङ, जुगल लगायतका हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने। विराटनगरको रानीदेखि धरान हुँदै चीनको सीमा किमाथाङ्का जोड्ने सडक पटक पटक विवादमा। इटहरी बजारमा पानी निकासका लागि पाइप राख्ने क्रममा विवाद भएपछि स्थानीयले लगाए आयोजना कार्यालयमा ताला। म्याग्दीको रणनीतिक महत्त्वको बेनी दरबाङ सडक आयोजनाको तेस्रो खण्ड निर्माण सुस्त। स्थानीय कष्टपूर्ण यात्रा गर्न बाध्य। सरकारी व्यवस्थाका कारण कर्णाली प्रदेशको एकमात्र सुस्त श्रवण शक्ति भएकाहरूको विद्यालय अस्तव्यस्त। खानेपानी र शौचालयको पनि समस्या। दाङमा तोरीको फूलमा लाही र झुसिली किराको प्रकोप बढ्यो। यो वर्ष उत्पादन कम हुने आकलन। पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा प्रदेश एक र कर्णाली प्रदेश भिड्ने। शहीद स्मारक ए डिभिजन लिगको 5औँदेखि 9 चरणको खेल तालिका सार्वजनिक। मनाङले 3 खेल पोखरा रङ्गशालामा खेल्ने। इङ्ग्लिस प्रिमियर लिग कोरोनाका कारण प्रभावित। 42 खेलाडी र अफिसियलमा संक्रमण। 2 खेल स्थगित। च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 ड्र सार्वजनिक। रियल मड्रिडको प्रतिद्वन्दी पिएसजी। लिभरपुलले इन्टर मिलानसँग खेल्ने। वेस्ट इन्डिज विरुद्धको पहिलो टी20 क्रिकेटमा पाकिस्तानको शानदार जित। 3 म्याचको सिरिजमा पाकिस्तानलाई 1-0 अग्रता। भारतको श्रीनगरमा प्रहरी सवार बसमा आतंकवादी आक्रमण। 2 प्रहरीको मृत्यु, 12 घाइते। अमेरिकामा 100 महिला पीडित बनेको यौन दुर्व्यवहार घटनामा $38 करोड क्षतिपूर्तिको सहमति। 5 वर्षको कानुनी लडाईपछि पीडितले पाए न्याय। ओमिक्रोनबाट ब्रिटेनमा पहिलो व्यक्तिको ज्यान गयो। तत्काल बुस्टर खोप लगाउन प्रधानमन्त्री जोनसनको आग्रह।